तामाङ सुपरस्टार डम्फु मिडिया प्राइभेट लिमिटेड प्रस्तुत गर्दछ। म सुत्ने बेलामा पनि मेरो आमालाई सम्झेर सुत्छु र उठ्ने बेलामा पनि म मेरो आमालाई सम्झेर नै उठ्छु। उहाँ कहिले पनि मर्नु भएको छैन मेरो यो शरीर, म जबसम्म हृदयभित्र हजुर आमा हुनुहुन्छ। हजुर एकदम नमस्ते फ्याफुला, तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म सुदिन लामा दुङको तर्फबाट सम्पूर्ण दर्शकवृन्दलाई फेरि पनि यो चलचित्र विशेष यो कार्यक्रममा तपाईँ दर्शक सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला तिङमी डुकडुक डुकडुक एङ्गामे खामा चुमाया खाराङबा मि चुप्सिनोन एमराङबा चुमाया खाराङबा डन्ब कसे सेम ताङबा भन्ने गीतबाट तपाईँले यो गीत सुन्ने बित्तिकै तामाङ कथनक चलचित्र ग्रहणको तपाईँले नाम लिन सकिन्छ होला। सायद नै अवश्य नै तामाङ कथनक चलचित्र ग्रहण तामाङ समुदायमा धेरैभन्दा धेरै चलचित्रहरू आउने क्रम जारी नै छ। त्यो बिचमा एउटा यस्तो चलचित्र हाम्रो माझमा आउँदैछ जबकि तामाङ कथनक चलचित्र साउन 5 गते रसी नाचघर जमलमा विशेष प्रदर्शन हुँदैछ तामाङ कथनक चलचित्र ग्रान। तर यसै तामाङ कथनक चलचित्र ग्रानका चर्चित निर्माता तथा चर्चित नायक हुनुहुन्छ हाम्रो सामु सागर घिसिङज्यू। र सागर घिसिङज्यूलाई म यस डम्फो टिभीमा हार्दिक स्वागत गर्न चाहन्छु, तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु। हजुर नमस्ते फ्याफुल्ला, सम्पूर्ण तपाईँहरूलाई जो जसले अहिले भर्खरै युट्युबमा हेर्दै हुनुहुन्छ हामी दुवैजनालाई, सर्वप्रथम यहाँलाई लासो फ्याफुल्ला म सागर घिसिङको तर्फबाट हृदयबाट नै तपाईँहरूले हेरिदिनु भएको छ धन्यवाद दिन चाहन्छु। र साथमा हाम्रो सुदिनजीलाई पनि आरामै सन्चै हुनुहुन्छ तपाईँ? हजुर एकदम ठिक छु, सन्चै हुनुहुन्छ, धेरै खुसी हुनुहुन्छ तपाईँ? खुसी छु भन्नु पऱ्यो, किन होला हजुर कारण? अब खुसी पनि छु, दुःखी पनि छु, एक्साइटेड पनि छु। एक्चुली के कुरा छ भने अब भर्खरै मात्रै अब हामीले निर्माण सकाएको फिल्म चलचित्र ग्रान विषयमै म जान चाहन्छु बजारमा आउँदैछ, अलिकति एक्साइटेड छु दर्शकको रिजल्ट कस्तो आउने हो। गीत सङ्गीतलाई त निकै माया दिनुभएको छ उहाँहरूले, आशा छ फिल्मलाई पनि माया गर्नुहुनेछ, सो त्यही कारणले पनि अलिकति खुसी छु भन्नुभयो। तपाईँको निर्माणमा अथवा तपाईँको निर्मातामा आउँदै गरेका हाम्रो चलचित्र ग्रान्डको विषयमा तपाईँ धेरै एक्साइटेड हुनुहुन्छ छु। तपाईँको हेयर स्टाइल र तपाईँको यो फेसको कारणवश पनि तपाईँ धेरै नै एकदम खुसी देख्छु म। एक्चुली मेरो चाहिँ यो चाहिँ गड गिफ्ट भन्न चाहन्छु है, भगवान्को एउटा मात्रै देन छ, मेरो एउटा थोपडा छ भनेपछि। तपाईँलाई हामी विषयवस्तुमा केन्द्र हुन है, विशेष त आज यहाँ डम्फु टिभीमा तपाईँ पाल्नु भएको छ, तपाईँलाई फेरि हामी डम्फु मिडियाको तर्फबाट र डम्फु टिभीबाट तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु फेरि पनि एकपटक। विशेष गरी तपाईँको आज विशेष तामाङ कथनक चलचित्र ग्रहण साउन 5 गते राष्ट्रिय नाचका जमलमा विशेष प्रदर्शन हुँदैछ, यो विषयमा हामी यही शेरफेरमा बसेर विशेष केही कुराहरू गर्नतिर हामी लाग्नेछौँ। हामी विषय बस्छौँ केन्द्र, तपाईँको चलचित्र ग्रहण बजारमा धेरै हल्ला छन् नि त। हल्ला त छ तर कस्तो खालको हल्ला छ त्यो चाहिँ थाहा छैन, राम्रो छ कि नराम्रो छ त्यो चाहिँ फिडब्याक पाएको छुइनँ। जो साथीभाइहरूले भन्छ अब राम्रै चर्चा कमाइरहनु भएको छ, बधाई छ भनेर चाहिँ सुनाउनुहुन्छ। तपाईँले थाहा छ धेरै हल्ला छ नि है? हल्ला त छ तर के छ त्यो चाहिँ मलाई थाहा छैन, सायद तपाईँलाई थाहा होला। तपाईँले आफैले मूल्याङ्कन गर्नुपर्दाखेरि तपाईँले निर्माण तपाईँले नै निर्माण गरेको अथवा अर्थात् तपाईँ नै नायकको भूमिकामा मुख्य भूमिकामा तपाईँ आफैमा देख्न सक्नुहुनेछ त्यो त्यसमा होला है सायद होइन। तपाईँले बजारमा यति धेरै दर्शकहरूले होइन हल्ला गरिराख्दाखेरि तपाईँको मनभित्र तपाईँले नै प्रश्न गरिराख्दाखेरि कस्तो लाग्छ तपाईँलाई? अभियसली अब यो त एकदमै खुसीको कुरा पनि हो, साथमा अलिकति टेन्सन पनि हुन्छ किनभने दर्शकले जुन खालको एउटा विश्वास र माया म प्रति देखाउनु भएको छ होइन, भोलि म उहाँहरूको विश्वास र हुन्छ नि त्यो खालको अगाडि म उभिनु सक्छु या सक्दिनँ त्यो त अब मैले गरेको काममा अब म अनकम्फर्टेबल त छुइनँ, पक्कै पनि मैले केही गर्ने कोसिस गरेको छु होइन, मैले गरेको काम सम्पूर्णलाई मनपर्छ भन्ने पनि होइन, तर विश्वास छ मेरो दर्शकले मेरो साथीभाइहरूले मेरो फ्यानले पक्कै पनि मेरो कामलाई मन पराइदिनु हुनेछ। जस तपाईँको कोसिसले सार्थक रूप अवश्य पाउँछ होला है, अब त्यो चाहिँ साउन 5 गते मात्रै थाहा हुन्छ। साउन 5 गते हजुर
व्यापक मिडियातिर विभिन्न अनलाइन मिडियातिर विभिन्न सोसल अथवा सामाजिक सञ्जाल फेसबुकतिर तपाईँको चलचित्र आउँदैछ ग्रान्ड भनेर तपाईँ साउन 5 गते उपस्थितिको लागि हार्दिक अनुरोध छ भनेर विभिन्न फेसबुकतिर सामाजिक सञ्जालतिर विभिन्न न्युजहरूबाट हामीले त्यो पढ्न सकिन्छ हेर्न सकिन्छ यसकै विषयमा तपाईँलाई म एउटा डम्फू टिभीबाट पनि केही कुरा सोध्न चाहन्छु तपाईँलाई होइन तपाईँले स्योर अनुमति दिनुहुन्छ अब ग्रहणको विशेष त भन्नुपर्दाखेरि चाहिँ अब यो अलिकति राम्रो क्वालिटी हामीले पहिलोपटक चाहिँ 4Kमा खिचेको छौँ यो ग्रहण सबभन्दा पहिला एउटा नयाँ चाहिँ त्यो चिज छ र दोस्रो नयाँ भन्नुपर्दा यो लोकेसन जहाँ हामीले यो सुट गऱ्यौँ यो सायद नै हाम्रो त्यो जिल्लाको इतिहासमा पहिलोपटक र अर्को यसमा नयाँ भन्नुपर्दाखेरि अब हामीले गीत सङ्गीतमा होइन जुन अहिले नयाँ बजारमा चलिरहेको नेपाली हुन्छ नेपाली थारको फिल्महरूले युज गर्ने सबै त्यो टेक्निकल सामानहरू हामीले युज गरेका छौँ होइन यो फिल्ममा र बाँकी रह्यो अब स्टोरी वाइजमा पनि स्टोरी अब तपाईँको घ्रान भन्नासाथ यो अलिकति एक्सन फिल्म हो तर हामीले जे जति यो फिल्मको एउटा उद्देश्य हुन्छ कि दर्शकलाई हामीले बुझाउन खोजेको एउटा काल्पनिक कथा हामीले त्यो चिजलाई चाहिँ एकदम मजाले उतारिदिएका छौँ जस तपाईँहरूले फिल्मको कथावस्तु र कथावस्तुले मागेको अनुसार तपाईँहरू विभिन्न स्टुडियोले मागेको अनुसार तपाईँ विभिन्न ठाउँ ठाउँमा विभिन्न विभिन्न साधनहरू तपाईँले प्रयोग गर्नुभएको छ अवश्य कुनै कन्सुसाई नगरिकन कन्सुसाई चाहिँ हामीले खासै यसमा त्यति गरेको छैन होइन अब हुनु त गर्नुपर्ने त बहुत छन् हेर्नुहोस् होइन त्यो इनफ होइन हामीले जस एउटा स्टार्टिङ मात्रै गरेको जस सुरुवात मात्रै गरेको हो अब मेन कुरा त के छ भने अब तपाईँको हाम्रो तामाङ फिल्मको बजेटमा आएर हामी अड्किन्छौँ होइन लगानी गर्ने निर्माताहरू त हामी कहाँ जति पनि छन् हुनुहुन्छ होइन तर निर्माता पायो भन्दैमा हामीले एकैचोटि सबै गर्नु पनि अलिकति गाह्रो हुन्छ मेन समस्या भनेको हाम्रो बजार हो अहिले बजारको एकदमै समस्या छ त्यही हो जस बजारको समस्या हुँदाहुँदै पनि तपाईँले तामाङ कथनक चलचित्र ग्रहण बजारमा ल्याउँदै हुनुहुन्छ होइन यस्तो छ तपाईँको मलाई लागेको कुरा मेरो आफ्नो पर्सनल सोचाइ हो यो होइन यदि तपाईँले राम्रो काम गर्नुहुन्छ भने आजको दर्शकले त्यो कामलाई चाहिँ हुन्छ नि चिन्छ क्या मैले चाहिँ केही चिज नयाँ गरेको छ भने जस्तो मैले इक्जाम्पल अहिले म के कुरामा कन्फिडेन्ट छु भन्दा मैले एउटा गीतमा केही चिज नयाँ दिएको थियो राम्रो गर्ने कोसिस गरेको थियो त्यो गीतले हुन्छ नि सिङ्गो हाम्रो तामाङ समुदायले चाहिँ माया गरिदिनु भएको छ भने द्याट मिन्स उहाँहरूले राम्रो काम गर हामी छौँ भनेर ब्याक सपोर्ट चाहिँ दिनुभएको छ हजुर भनेपछि अब तामाङ कथनाको चलचित्रहरू लगभग तपाईँको तामाङ कथनाको चलचित्रहरू 135 बढी दर्ता भइसकेको अवस्था होला होइन तामाङ समुदाय बिचमा आउनको लागि कुनै दुई चारवटा अझै बाँकी छन् तै पनि 135 बढी चाहिँ दर्ता भइसकेको अवस्था छ त्यसमा तामाङ कथनाको चलचित्र ग्रान्ड बन्नुपर्छ तपाईँको त्यो 135 र तपाईँको तामाङ कथनाको चलचित्र ग्रान्डको बिचमा तपाईँले 135 चलचित्रको बिचमा तपाईँले तामाङ कथनाको चलचित्र ग्रान्डको बारेमा तपाईँले के विश्लेषण गर्नुपर्दाखेरि तपाईँले कसरी विश्लेषण गर्न सक्नुहुन्छ हुनु हेर्नुहोस् अब सबैले आफ्नो के अरे घरमा चाहिँ सुनको हात्ती छ होइन मेरो डिस्काना हिराको खानी छ भन्छन् होइन म त्यति चाहिँ नजाउँ तर म आफै एउटा कलाकार भएको नाताले विगतमा पनि मैले फिल्महरू नगरेको होइन दुई चारवटा गरेको छु र हेरेको छु एउटा दर्शक बनेर पनि हाम्रो तामाङ फिल्ममा दुई चारवटा चिजको चाहिँ कमी कमजोरी हुन्थ्यो होइन अब यो भनेर अब फिल्मको नाम चाहिँ नलिउँ होइन जस त्यो जुन कमी कमजोरी हाम्रो दर्शकले चाहिँ बारम्बार यो चिजलाई सुधार्नु पऱ्यो तामाङ फिल्मले भन्ने जुन कमेन्ट गरिरहनु भएको थियो त्यो चिजलाई चाहिँ हामीले टोटल सुधार्ने कोसिस गरेका छौँ जस तपाईँको तामाङ कथनाको चलचित्र ग्रान्डमा चाहिँ त्यो पाउँछ दर्शकले यो चिज सुधार्नु पर्छ भन्ने प्रश्नमा तपाईँले यो तामाङ कथनाको चलचित्र ग्रान्डमा तपाईँले अवश्य पाउँछ एकदम म कन्फिडेन्ट छु तर यतिको रूपमा म भन्छु हेर्नुहोस् हामीले पनि 100 दिन सक्छ भन्ने त होइन तर सुरुवात हामीले पक्कै पनि गरेका छौँ सुरुवात तपाईँहरू अगाडि हुनुहुन्छ तपाईँको यो भित्री छातीमा हात राखेर एकदम दिलमा हात राखेर भन्छु स्योर यसो भने तपाईँले यसो भनौँ दर्शकहरूको मन पनि जित्न सफल त तपाईँ सफलताको शिखरमा पुग्न सफल हुनुहुन्छ होला त्यसमा त है होइन अब शिखरमा त म पुगेको छुइनँ जस्तो एउटा क्रम छ होइन एउटा चल्ने क्रम मलाई अहिले चाहिँ दर्शकहरूले फलाना सागर घिसिङ भनेर चिन्नुहुन्छ माया गर्नुहुन्छ त्यो इनफ छैन मेरो लागि मेरो टार्गेट त्यति मात्र होइन मलाई जसरी भए पनि यो समुदायलाई अझ अगाडि लगेर जानु छ होइन सक्दो मेरो तर्फबाट मैले जे गर्न सक्छु आगामी दिनहरूमा अझ केही नयाँ गर्ने म कोसिसमा सधैँ रहन्छु त्यो हजुरलाई पनि थाहा छँदैछ भनेपछि तपाईँको तामाङ कथनको चलचित्र ग्रान्डमा चाहिँ तपाईँको खास यो ग्रान्ड चलचित्रले देखाउन खोजेको समाजमा इङ्गित गर्न खोजेको विषयवस्तु चाहिँ खासमा के हुन सकिन्छ यस्तो छ यो खास मैले तपाईँलाई सानो म स्टोरी नै भन्न चाहेँ होइन ग्रान्डको विशेषता के छ भन्दाखेरि अब एउटा नेगेटिभ र पोजिटिभ यदि तपाईँ गलत सोच लिएर होइन गलत नियत लिएर चाहिँ चल्नुहुन्छ भने
त्यो कहिले पनि सक्सेस हुँदैन, त्यसको अन्त्य एक दिन अवश्य हुन्छ भन्छ नि, मूर्खाको पनि महामूर्खा हुन्छ होइन. सो त्यही कुरालाई देखाउनु खोजेको छ. देशमा कानुनभन्दा ठुलो कोही छैन, कानुनलाई हामीले मान्नुपर्छ हो. अहिले देशमा त्यो सबै कुराहरू चाहिँ पोसिबल भएको छैन, तर सुरुवात भएको छ, सुरुवात भएको छ. एक दिन हामीले पनि त्यो चिज पाउँछौँ, कानुनको रेस्पेक्ट हुन्छ. कानुन अहिले एउटा किताबमा मात्रै, एउटा संविधानमा मात्रै लेखिएको छ होइन, बजारमा उत्रेको छैन. सुरुवात हामीबाट भएको छ, सायद आगामी दिनहरूमा त्यो चिज हामी पाउँछौँ. जस्तामा कथन चलचित्र ग्रान्डमा त्यो पाउन सकिन्छ तपाईँ. यो चलचित्र ग्रान्ड चलचित्र जब तपाईँहरूको सुटिङदेखि यहाँसम्मको अवस्थामा आउँदाखेरि, अथवा साउनको 25 गते विशेष प्रदर्शन हुँदैछ होइन, कति वर्षको अन्तरालमा तपाईँहरू यो जनमा तामाङ समुदायको बिचमा ल्याउनको लागि तपाईँहरू सफल हुँदै हुनुहुन्छ? अब यो सुटिङको क्रम त अब लगभग तपाईँको 6-7 महिना नै बितिसक्यो होइन, छ महिना चाँजुन भयो. अब यस्तो हुन्छ, सुटिङ त हाम्रो लगभग तपाईँको 30 दिनको प्याकेज थियो होइन, हामीले लगभग 26 दिनमा सकायौँ. त्यसपछि अब तपाईँको म्याक्सिमम् काम भनेको ल्याबमा हुन्छ. अब ल्याबको कामहरू चाहिँ, अब हुन त हाम्रो ल्याबको काम सकेको आज लगभग 2 महिना नै भइसक्यो. अलिकति हामीलाई समस्या चाहिँ कहाँनिर आयो भन्दाखेरि, हामीले यहाँ भनेको ठाउँमा हल पाएन. हामी जनजाति फिल्म मेकरलाई सबभन्दा दुःखको कुरा नै यही छ, हामी सेन्सर गर्छौँ, बगैदा ट्याक्स तिर्छौँ होइन, फिल्म दर्ता गर्छौँ, फिल्म दर्ता नगरिकन चलाउँदाखेरि चाहिँ आएर हुन्छ नि समाउनेदेखि लगाएर नाना त्यति बेजत गर्ने गर्नुहुन्छ. हामीले बगैदा कानुनी प्रोसेसमा जान्छौँ तर पनि हामीले हल पाउँदैन. हेर्नुहोस् तपाईँ के भन्न चाहनुहुन्छ, जस्तो सरकारले, देशको हाम्रो यो सरकारले जनजातिहरूलाई भनेको जस्तो टिभी के भन्छ फिल्म विशेष हलहरू चाहिँ उपलब्ध गराइदिएन भन्ने खालको गुनासो तपाईँले गर्नुभयो होइन, के भन्न चाहनुहुन्छ सरकारलाई तपाईँको तर्फबाट, तपाईँ चलचित्र गणको एउटा नायक निर्माता भएको कारणले? हेर्नुहोस्, म उहाँहरूलाई एउटै मात्र रिक्वेस्ट गर्न चाहन्छु, हामी जनजातिले पनि हुन्छ नि देशलाई एउटा अर्थतन्त्रमा सपोर्ट गरेका छौँ, हामीलाई पनि एउटा कलाकारको इज्जत दिनुहोस्. हामीले बनाएको, दुःख गरेर बनाएको चलचित्रलाई एउटा देखाउने माध्यम तपाईँहरूले बनाइदिनुहोस्. जहाँसम्म लाग्छ हाम्रो दर्शकको कमी हामीलाई छैन, दर्शक हामीसँग लटप छ, तर हाम्रो बाटो छैन. त्यो बाटो चाहिँ खोलिदिनुहुन्छ वा खोलिदिनुहुनेछ भोलिको दिनमा भन्ने विश्वास राखेको छु. उहाँहरूले अब सायद यो युट्युब मार्फत, यो च्यानल मार्फत मेरो कुरा सुनिराख्नु भएको छ भने कृपया हजुरहरूले यति चाहिँ हामी जनजाति कलाकारलाई पनि गरिदिनु पऱ्यो. इभन यतिसम्मको हुन्छ, हामी कुनै दिन कुनै सङ्घ संस्थाले हामीलाई अफर गरेर चाहिँ हामी विदेश जानु पऱ्यो भने इमिग्रेसनको साथीहरूले, इमिग्रेसनको मान्छेले चाहिँ के भन्छ भने, तपाईँ पनि कलाकार हो र, कति दुःख लाग्छ क्या त्यो बेला. हामीले के चाहिँ गरेका छैनौँ जुन मूलधारको फिल्मको कलाकारले गर्छ, कि हामी एक्टिङ गर्न नसक्ने हो र होइन, कि हामीले सरकारलाई ट्याक्स नतिरेको हो र, त्यत्रो गर्दा गर्दै पनि हामीलाई त्यति डोमिनेट गर्छ, त्यो खालको नहोस्, हामीलाई पनि एउटा सम्मान एउटा माया पाओस् भन्ने हामी त्यही चाहन्छौँ. भनेपछि तपाईँ एउटा पृथक प्रश्न सोधौँ न है, तपाईँ नायक हुनुहुन्छ हजुर, फिल्म निर्माता पनि हुनुहुन्छ तपाईँ हजुर, नायक हुँदाखेरि तपाईँलाई सागर घिसिङ नायक भनिराख्दाखेरि तपाईँको मनमा भित्रीय आत्मामा कस्तो खालको प्रश्नहरू उठ्नुहुन्छ? म चाहिँ यो विषयमा के सोच्छु भने, नायक मिन्स हिरो होइन, हिरो भनेको अब हिरोको रिक्वायरमेन्ट एकदम ठुलो हुन्छ. सायद म हिरोको लाइक छुइनँ होला होइन, एउटा कलाकार भन्न चाहन्छु. उहाँहरूले हिरो भन्नुहुन्छ त्यो आफ्नो ठाउँमा लागेको कुरा हो होइन, तर म आफूलाई आफू हिरो ठान्दिनँ, म एउटा कलाकार ठान्छु. चलचित्र ग्रान्डमा चाहिँ भन्नु बताइदिनुहोस् न, तपाईँ को को कलाकारहरू हुनुहुन्छ तपाईँको मेन भूमिकामा? मेन भूमिकामा त अब कलाकार सबैजना नै हो होइन, विशेष गरेर म नाम लिन चाहेँ. विशेष अब नायिकामा हुनुहुन्छ हाम्रो सुकुमाया मोक्तान, उहाँ एकदम चर्चित नायिका हुनुहुन्छ. अनि साथमा हुनुहुन्छ हाम्रो विकास स्याङ्तन, उहाँ चाहिँ मेरो एकदमै हुन्छ नि फेभरेट भिलेन पनि हुनुहुन्छ. उहाँको एउटा डायलग हेरेर म सायद यो फिल्ममा आएको, त्यो डायलग मलाई अहिलेसम्म थाहा छ. म भनिदिउँ फिल्मको नाम पनि मलाई थाहा छ है, दोसिला जुनी सायद हो, एउटा डायलग छ कि उहाँको, रान्दरी मकै स्याङमा राङ स्वाइँ स्वाइँ, त्यो अझै पनि मलाई यस्तो लाग्छ कि त्यो डायलग हेरेर होइन, ओ माई गॉड, मलाई डर लाग्थ्यो कि विकास स्याङदन वास्तवमा देख्दाखेरि उहाँ एकदम कपाल पालेको होइन, अलिकति ज्याङ्गो टाइपको यङ हुनुहुन्थ्यो त्यो बेलामा, स्टिल पनि यङ नै हुनुहुन्छ होइन. अनि इच्छा चाहिँ थियो मेरो कुनै दिन म उहाँसँग काम गर्छु, तर थाहा थिएन कि म उहाँसँग एक दिन क्यामेरा सेयर गर्छु होइन, सँगै काम गर्छु. उहाँ एकदम ट्यालेन्टेड अनि मेरो फेभरेट कलाकार हुन्छ. साथमा हाम्रो अहिले एकदम चर्चित नायिका सुषमा मोक्तान बहिनी पनि हुनुहुन्छ. अनि हाम्रो साथमा अर्को हुनुहुन्छ शम्भु घिसिङ, राम घिसिङ, उहाँहरू दुईजना चाहिँ मेरो यो ग्रान्ड फिल्मको निर्माता पनि हुनुहुन्छ होइन. अनि साथमा हाम्रो पुसङ वाइवा हुनुहुन्छ, सुनिता थिङ हुनुहुन्छ,
अनि साथमा हाम्रो मुस्कान तामाङ हुनुहुन्छ हैन अब यो फिल्मलाई एकदमै मेहनत गरेर हुन्छ नि खिच्नु हुने हाम्रो एकदम चर्चित क्यामराम्यान हाम्रो विक्रम मोक्तानजी हुनुहुन्छ अनि साथमा हुनुहुन्छ हाम्रो एकदम चर्चित डाइरेक्टर हैन नेपाली फिल्ममा तपाईँलाई थाहा छ राम जनक भनेको एकदम चर्चित डाइरेक्टर हुनुहुन्छ जनक गुरुजी हुनुहुन्छ अब सरी गुरुको नाम लिएँ हैन पाप लाग्छ अनि साथमा हुनुहुन्छ हाम्रो एकदम तामाङ फिल्ममा चाहिँ निकै चर्चित डाइरेक्टर हाम्रो वङचुङ सर हुनुहुन्छ अनि साथमा अब तपाईँले गीत एकदम उत्कृष्ट बन्नुको हातमा हाम्रो कोरियोग्राफर प्लस डाइरेक्टर हाम्रो अजय साङदान हुनुहुन्छ अजय साङदान भन्न साथै हामी तामाङले सायद नै नचिन्ने कोही होला होइन तपाईँहरूले पक्कै पनि चिन्नुहुन्छ होला उहाँको गीतहरू एक से एक अब तपाईँले युट्युबमा पाउनुहुनेछ मेरो एकदम फेभरेट पनि हुनुहुन्छ सुरुवात जुन दिन म यो इन्डस्ट्रीमा आएँ एउटा कलाकारको रूपमा मलाई दुई चारजनाले चिने त्यो बेला पनि मैले उहाँसँगै काम सुरु गरेको थिएँ त्यो चाहिँ हाम्रो कुटुम्बा भन्ने फिल्ममा थियो त्यसपछि नै म उहाँको फ्यान भएँ होइन उहाँ एकदम राम्रो काम गर्नुहुन्छ हाम्रो अजय साङदान सर होइन साथमा अब यो जिग्मी मिडिया हाउसको हुन्छ नि प्रोडक्सनमा बनेको यो टोटल यो ल्याबको काम चाहिँ उहाँले गर्नुभएको छ हाम्रो आदरणीय सूर्य नेश्वरज्यूले होइन त्यही हो मेरो इन्टायर टिम चाहिँ अब गीत सङ्गीतमा तपाईँलाई भनिहालेँ एकदम चर्चित गायक विशाल कालतान सङ्गीतकार पनि हुनुहुन्छ उहाँ यो गीतमा पनि उहाँले सङ्गीत गर्नुभएको छ अनि गायिका हाम्रो मेरो एकदम प्यारी भान्जी भन्छु म जितु लोपचन्द अनि साथमा निर्मला घिसिङ निमा दोङले तपाईँको सारी आरे मुरी उहाँले सङ्गीत प्लस गायक हुनुहुन्छ अनि साथमा हुनुहुन्छ हाम्रो दिपा लामा नेपाली चलचित्रमा त उहाँ एकदम चर्चित पनि हुनुहुन्छ होइन अनि साथमा हाम्रै शम्भु घिसिङ भाइले पनि गाउनु भएको छ त्यही हो जस ओभरअल हामीले जे जति एउटा फिल्मलाई चाहिने मसला भनौँ न होइन हामीले सक्दो दिने कोसिस गरेका छौँ केही नयाँ गरौँ अनि साथमा यो स्टोरी राइटरको नाम लिन चाहेँ मैले सरी हाम्रो आदरणीय दाजु मेरो एकदमै फेभरेट हुनुहुन्छ उहाँ यो इन्डस्ट्रीमा म छु उहाँको कारणले अमृत लामा उहाँ सिङ्गर प्लस सङ्गीतकार यो ग्रान्ड फिल्मको चाहिँ उहाँ स्क्रिप्ट राइटर पनि हुनुहुन्छ अमृत लामाजी हुनुहुन्छ भनेपछि तपाईँको तामाङ कथनक चलचित्र ग्रान्डभित्र तपाईँले सोझेको जस्तो एक्टरहरू होइन सम्पूर्ण तपाईँको टिम एक्टिभ देखियो होइन यसमा कलाकारहरू त सायद अब म भन्नुपर्दा एउटा कलाको रूपमा हेर्ने हो भने कमी कमजोरी सायद ममा होला होइन अरू कलाकारहरूमा चाहिँ छैन उहाँहरू एक सेक हुनुहुन्छ इभन म आफै पनि उहाँहरूको फ्यान के सुकुमायाजी उहाँ एकदमै ट्यालेन्टेड तपाईँलाई थाहा छ अब विकास साङदानको भनिहालेँ मैले म फ्यान नै परेँ है अब विशाल कालदानको त कुरै नगरौँ उहाँ अहिले यति चर्चितमा हुनुहुन्छ होइन चर्चित हुनुहुन्छ उहाँ यति ब्याक टु ब्याक हिट दिने एउटा सिङ्गर अथवा सङ्गीतकार भन्छु म उहाँको तामाङ फिल्ममा सायद गीत नचलेको कुनै छैन होला मलाई एकदमै मनपर्छ उहाँ यसको तपाईँमा सबैभन्दा राम्रो गीत तपाईँले अहिले जस्तो तपाईँको ग्रान्ड चलचित्रमा तिङमी ढुक ढुक एङ्गाम्रे खामा भन्ने गीत निकै नै भाइरल भइरहेको अवस्था छ है तर यो अवस्थामा तपाईँले दर्शकहरूले तपाईँले कस्तो खालको प्रतिक्रिया दिएको पाइयो तपाईँलाई अब उहाँहरूले यो फिल्म यो गीतलाई चाहिँ एकदमै बढी माया गर्नुभएको छ होइन कमेन्ट्स अब मैले हेर्दाखेरि मैले सायद केही राम्रो कामै गरेछु कि जस्तो फिल पनि हुन्छ कोही बेला होइन तर पनि गर्नुपर्ने धेरै कुराहरू छ जस उहाँले एकदम माया गर्नुभएको छ उहाँहरूले एउटै मात्रै भन्नुहुन्छ तामाङ फिल्म पनि अब यो लेभलको बनेछ यो खालको गीत बनेछ अब उहाँहरूले अस्ति भर्खर मैले एउटा तपाईँको सरी जोड्न चाहेँ होइन अस्ति भर्खर मैले एउटा गीत सुङमी ए बिनाङा भन्ने एउटा एल्बम पनि मैले हजुर उहाँ त्यो गीत पनि अहिले बजारमा एकदम बढी चलिरहेछ आदरणीय मेरो साथी हुनुहुन्छ उहाँ कुमार साङबा होइन उहाँको सङ्गीत शब्द छ यो दुइटै तिङमी ढुकढुक अथवा यो तपाईँको टोटल घ्रानको त सबै उहाँकै शब्द हो यस्तो उत्कृष्ट गीत तिङमी ढुकढुकको अथवा सुङमिनाले भनेको चाहिँ रचनाकार एउटै हुनुहुन्छ हजुर उहाँ हुनुहुन्छ कुमार साङबाजी हुनुहुन्छ शब्द सङ्गीत सङ्गीत कसको शब्द मात्रै उहाँको सङ्गीत निमा दोङको छ त्यो गीतको चाहिँ होइन सिङ्गर मेरो भान्जी जितु लोप्सुन अनि साथमा मेरो भान्जा आरके योन्जन हुनुहुन्छ तपाईँले चाहिँ मोडलको भूमिका निर्वाह गर्नुभएको छ हजुर साथमा हाम्रो एकदम चर्चित पत्रकार हुनुहुन्छ उहाँ समारिका थिङजी हुनुहुन्छ हजुर अब हामी तामाङ ग्रान्डतिर अब राष्ट्रिय नाचका जमलतिर लागौँ होइन हजुर साउनको पाँच गते विशेष प्रदर्शन हुँदैछ हजुर के हुँदैछ त्यसमा
अब हेर्नुहोस् यो मेरो पहिलो च्यारिटी सो हो होइन प्रिमियर सो भनिन्छ अब नेपालीमा चाहिँ सायद जस अब हामीले अहिले कोसिसमा छौँ जति सक्दो राम्रो गर्ने होइन त्यहाँ साथीहरूले भन्छ अलिकति साउन्ड सिस्टमको प्रब्लम छ भन्ने हिसाबले हामीले बाहिरैबाट साउन्ड पनि अलिकति हायर गरौँ दर्शकलाई मजाले इन्टरटेन्मेन्ट लिउँ होइन दिउँ भन्ने खालको एउटा प्लानमा छौँ प्लस साथमा हामी सांस्कृतिक प्रोग्राम पनि राख्छौँ तयारी कतिको पुग्यो तयारी कहाँ पुग्यो तयारी चाहिँ त्यस्तो राम्रो भएको छैन है किनभने अहिले सबै साथीहरू यो बर्खाको बेला होइन सबैको आफ्नो आफ्नो काम हुन्छ साथीहरू अलिकति नजुडेको अवस्था छ तैपनि मेरो तर्फबाट म सक्दो बेस्ट दिउँ भन्ने हिसाबले तयारी गर्दैछौँ जस्तो तपाईँको तर्फबाट अनुवाद त खरिरहनु भएको छ राष्ट्रिय नाचका जमलमा विशेष प्रदर्शन गर्नको निम्ति तपाईँ तयारी हुनुहुन्छ तपाईँको सम्पूर्ण टिम नै तयारी अवस्थामा होला हजुर हजुर एकदम तयारीमा हुनुहुन्छ सबैजना भनेपछि तपाईँ ढुक्क छ त्यो बेला सफल हुनेछ ढुक्क त अब हेर्नुहोस् प्लान हो यो होइन त्यो बेलाको कतिको सक्सेस हुन्छ त्यो चाहिँ बाँकी नै छ डर त छ नि होइन आफूले गरेको काम भोलि के हुने हो सक्सेस हुन्छ या हुँदैन होइन राम्रो गर्न सक्छु या सक्दिनँ दर्शकको मन जित्न सक्छ या सक्दिनँ भन्ने कुरो त छँदैछ नि जस्तो भित्र हजुर तपाईँ चलचित्र ग्रान्डमा तपाईँ नायकको भूमिका भइसकेपछि तपाईँको नायकको दृष्टिकोणबाट तपाईँले त्यो फिल्मलाई हेर्दाखेरि अथवा तपाईँले मूल्याङ्कन गर्दाखेरि तपाईँले के कमी कमजोरहरू तपाईँ देख्नु भएको छ तपाईँले हेर्नुहोस् कमी कमजोरी त मैले भनिहालेँ अहिले तपाईँको यो 2008 हो होइन टेक्नोलोजी हिसाबले फिल्म मेकिङ हिसाबले हेर्ने हो भने दुनियाँ कहाँदेखि कहाँ पुगिसक्यो होइन हामी त्यो लेभलमा हामी जान सक्दैनौँ फेरि ओ 2018 भन्नुभयो अब हेर्नुहोस् यो 2018 हो अहिले फिल्मको हिसाबले हेर्ने हो भने जमाना कहाँदेखि कहाँ पुगिसके होइन हामी त धेरै पछि छौँ धेरै पछि छौँ तैपनि हामीले केही नयाँ दिने कोसिस गरेका छौँ हेरौँ अब यो ग्रान्डले कतिको राम्रो रिस्पोन्स पाउँछ त्यसपछि पनि अब हामी यो फिल्म त फिल्म लाइन त हामी छोड्दैनौँ होइन उहाँहरूको सल्लाह सुझाव मैले बारम्बार भन्ने गर्छु कृपया फेरि पनि यहाँहरूलाई मैले भन्न चाहेँ मेरो फिल्म हेरेर मेरो गीत हेरेर तपाईँलाई म प्रति हुन्छ नि मेरो इन्टायर टिमप्रति कुनै कमेन्टहरू छ भने दिल खोलेर कमेन्ट गर्नुहोस् तपाईँको नेगेटिभ पोजिटिभ दुइटै मेरो लागि कमाइ हो सो तपाईँहरूको कमेन्टले नै आगामी दिनहरूमा हामीले केही गर्ने एउटा छुट्टै खालको एउटा प्लान हुन्छ सो विगतमा मैले आजभन्दा 2 वर्ष अगाडि एउटा गीत गरेको थिएँ त्यो गीतमा चाहिँ मेरो लुक्स एकदमै हेभी थियो लाइक म एकदम मेरो मोटोपन लाइक अनि त्यो मैले विक लागेको कारणले मेरो 2-4 फ्यानहरूले चाहिँ कमेन्ट गर्नुभएको थियो क्या सागर घिसिङ मेरो एकदम फेभरेट कलाकार हुनुहुन्थ्यो तर उहाँले आफ्नो हेल्थलाई यसरी चाहिँ केयर नगरेको देख्दा साह्रो दुःख लाग्यो भनेर उहाँले भन्नु मैले यो फिल्ममा सक्दो कोसिस गरेको छु त्यो चिजलाई सुधार्ने सो मैले जस्ट इक्जाम्पल मात्रै दिन खोजेको हो यदि तपाईँलाई मेरो कुनै पनि चिज लाइक मेरो एक्टिङ मेरो लुक्स मेरो पर्सनालिटी तपाईँलाई कुनै पनि चिज यो मान्छेले यो चिजलाई सुधार्यो भने चाहिँ आगामी दिनमा अझ राम्रो हुन्थ्यो भन्ने लाग्छ भने प्लिज दिल खोलेर तपाईँहरूले कमेन्ट गरिदिनु होला एज अ कलाकारको रूपमा म तपाईँको कमेन्टलाई एकदमै सम्मान गर्नेछु तपाईँले चुनौती देख्नु भएन तपाईँको त्यो ग्रान्डको बिचमा चुनौती त एकदम छ हेर्नुहोस् हरेक स्टेप स्टेपमा चुनौती छ म के भन्न चाहेँ भने मैले तामाङ कथानक चलचित्र बिचमा पछिल्लो चरणमा मैले पनि धेरै चलचित्र सम्बन्धी धेरै कुराहरू मैले जुन हेरिरहेको छु मैले होइन अहिले तामाङ समुदाय बिचमा धेरै चलचित्रहरू बजारमा आउनुको लागि तयारी अवस्थामा छ तपाईँको साउनको 5 गते विशेष प्रदर्शन हुँदैछ अरूको एबिसिटी पनि आउँदैछन् त त्यो बिचमा गीतहरू हेर्दाखेरि निक्रामा उस्तै लाग्छ सबैको एकदम ट्यालेन्ट सबै धेरै राम्रो राम्रो जस्तो लाग्छ त्यो बिचमा कडा प्रतिस्पर्धाको साथ अगाडि बढ्दै हुनुहुन्छ जस्तो लाग्छ तपाईँको आत्मामा चाहिँ के लाग्छ हेर्नुहोस् कम्पिटिसन हुनुपर्छ कम्पिटिसन भएन भने सुधार हुँदैन यदि मैले गरेको कामको हुन्छ नि अरूले त्योभन्दा राम्रो गर्छ भने मैले ऊप्रति दाह गर्ने होइन उसको कामको तारिफ गर्ने हो र आगामी दिनमा उसले भन्दा केही कुराहरू म बढी दिन्छु है भन्ने एउटा प्लान गर्ने हो तपाईँले एकदम दिलमा हात छ मेरो हेर्नुहोस् र म जहिले पनि एउटा मिठास आवाज मनभित्र त कुनै नेभर सागर घिसिङ एउटा एकदम ओपन दिलको हो होइन ए तपाईँले मेरो फेसबुक वालमा जानु होला मलाई मनपर्ने र नयाँ केही गर्ने मान्छेले राम्रो काम गर्ने मान्छेको म प्रायः सबै गीतहरू सेयर गरेको हुन्छु इभन त्यो सायद हाम्रो कलाकार साथीहरूले सबैले गर्दैन त्यो हजुरको विशेषता भनौँ यस किनभने म राम्रो गर्ने मान्छेको पक्षमा हुन्छु सरी आई मिन सपोर्टमा हुन्छु सो जे जतिजना साथीहरूले अहिले फिल्महरू ल्याउँदै हुनुहुन्छ अथवा ल्याउनु भएको थियो होइन सबैले आफ्नो ठाउँबाट केही नयाँ गरौँ किनभने सबैलाई आफ्नो काम राम्रो गरौँ भन्ने हुन्छ होइन उहाँहरूले गर्नुभएको छ म उहाँहरूलाई एकदमै सम्मान स्वरूप होइन उहाँहरूले गरेको कामको एकदम कदर गर्छु सम्मान गर्छु सम्मान गर्छु हजुर
जस सम्मानजनक सबैले सम्मानको सिसी क्यामराबाट तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँको जो सागर घिसिङको जति पनि तपाईँको बोलीमा जति पनि शक्तिमा के शब्दमा तपाईँको सम्मान व्यवहार छ, तपाईँको व्यवहार रूपमा तपाईँको आत्माबाट तपाईँको दिलबाट तपाईँको हृदयबाट तपाईँले सम्मान गर्न चाहनुहुन्छ उहाँहरूलाई अवश्य पनि, किनभने म नयाँ छु है, म त भर्खर पाइलट टेक्दैछु, उहाँहरू त अलरेडी खाँबा बनेर बसिसक्नु भएको छ। उहाँहरू बिना सायद हामी केही पनि थिएन। यदि उहाँहरूले यो फिल्म लाइनलाई यो तामाङ चलचित्रलाई चाहिँ अगाडि नबढाउनु भएको भए आज सागर घिसिङलाई कसले चिन्थ्यो होला भन्नुहोस् है। उहाँहरूकै कारणले उहाँहरूकै पाइलामा पाइला टेक्ने कोसिसमा अलिकति उहाँहरू यसो बाङ्गो टेढो भयो होला, म चाहिँ हेर्दै सिधा सिधा हिँडेँ होइन, त्यो हो। अब भोलिको दिनमा मैले हिँडेको बाटोमा हुन्छ नि बाङ्गो टेढो होला, फेरि अर्को आउँछन् होइन, त्यो त यो हेर्नुहोस् इट्स अ पार्ट अफ लाइफ है, यो चल्दै जान्छ, यो चलाउनु पर्छ हामीले, यो नेम हो हजुर, तर त्यो चलिरहन्छ हजुर। सागर घिसिङ पनि त्यसमा अनुवाद रूपमा खडिरहन्छ पनि हजुर, यो ढुक्क छ होइन ढुक्क, यो ढुक्क शब्द चाहिँ अलिकति तिङमी ढुकढुक भनेर तपाईँलाई निकै नै चर्चाको शिखरमा चाहिँ अहिले पछिल्लो चरणमा होइन, यो गीत कमै मात्रले मात्र थाहा नहुन सक्ला, नभए त प्रत्येकको मोबाइलमा प्रत्येकको मन मस्तिष्कमा यो गीतले एउटा आफ्नो छुट्टै खालको पहिचान बनाउनु सफल व्यक्तित्व एउटा गीतबाट पाएको छ। त्यसैले तामाङ कथाको चलचित्र ग्रान बने जस्तो लाग्छ हजुर। मैले अघि पनि भने फेरि पनि जोड्न चाहन्छु, फेरि पनि मेरो दर्शक मेरो फ्यान मेरो आफन्तहरूलाई जो जसले यो गीतलाई मन पराउनु भयो अथवा मन पराउनु भएन अथवा हेरिदिनु भयो डिसलाइक गरिदिनु भयो कमेन्ट गरिदिनु भयो नराम्रो कमेन्ट गरिदिनु उहाँ सबैजनालाई म सागर घिसिङको तर्फबाट मेरो इन्टायर टिम ग्रान्ड टिमबाट नै यहाँलाई हृदयबाट धन्यवाद दिन चाहन्छु। दर्शकहरू यति बेला हेर्दै हुनुहुन्छ दर्शकहरूले होइन, सागर घिसिङलाई अथवा नायक सागर घिसिङलाई यो प्रश्न सोधिदिए राम्रो होला कि भनेर दर्शकहरूको बिचमा पनि यो कुराहरू गुनासोहरू भित्रिय प्रश्नहरू आउन सकिन्छ। म दर्शकहरूको बिचबाट तपाईँलाई एउटा प्रश्न सोध्न चाहन्छु, न ढट्टिकन भन्नुहोस् न, तपाईँ धेरै हेन्सी हुनुहुन्छ है, धेरै हेन्सी छु जस्तो त लाग्दैन होइन, तर तपाईँले भनिदिनु भयो सायद केही मात्रामा होला केही मात्रामा हजुर, तर कतिपय दर्शकहरूले यो सागर घिसिङ नायकजीको त यति धेरै हेर्सी व्यक्तिको त नायकको त धेरै अब केटी साथीहरू पनि छ होला भनेको सोच्छन् होइन। अभियसली हेर्नुहोस् मेरो केटाभन्दा केटी साथी नै धेरै छ, किन कारण किन होइन, यस्तो मैले भनिहालेँ नि तपाईँलाई, म अलिकति हुन्छ नि प्राय एकदम हँसिलो भएको कारणले पनि केटी मान्छेहरूलाई सजिलो हुन्छ बोल्नको लागि, प्राय म के छ भने नेगेटिभ हिसाबले म सोच्छु, यसको मतलब केटाहरूसँग थोरै बोल्छ भन्नु भन्नु होइन होइन, केटाहरू त अलवेज आफ्नो साथीहरू जस्तो तपाईँ आफै हुनुहुन्छ तपाईँलाई थाहा छ म कस्तो छु भन्ने कुरो होइन, म सबैलाई एउटा सफा नजरले हेर्छु, सो त्यही हो भन्नुपर्छ। भन्नुको मतलब तपाईँको केटी साथी धेरै छन्, केटाकेटी अलिकति केटी धेरै होला, सामाजिक सञ्जालहरू धेरै युज गर्नुहुन्छ तपाईँलाई है, फेसबुक हजुर अनलाइनतिर देखिरहन्छ तपाईँ हजुर, प्राय म फ्री टाइम अनलाइनमै हुन्छु, तर फेसबुकमा तपाईँको फेसबुकको श्रोताहरू भनौँ न अथवा दाजु फेसबुकको हाम्रो चाहिँ साथीहरूले भनौँ न तपाईँको दर्शकहरू भनौँ अब चलचित्र क्षेत्रको चलचित्र आवाजबाट चलचित्र शब्दबाट भनौँ हामी, किनकि यो चलचित्रको चाहिँ हामी चलचित्र विशेष बहस कार्यक्रम गरिराख्दाखेरि कतिको चाहिँ फेसबुकमा तपाईँ कतिको एक्टिभ त धेरै नै भइहाले भयो, तर म्यासेजहरू खेल्ने क्राममा भनेपछि केटीको नै धेरै म्यासेज आउँछ, अब यस्तो छ अब उहाँहरू फेरि रिसाउनु होला है, सत्य बोल्नुपर्छ झुटो बोल्नुहुन्न, म प्राय अफलाइन बस्छु अनलाइन किन बस्ने प्राय साथीहरूले तपाईँ कहिले अनलाइनमा हुन्न भनेर सोध्नुहुन्छ होइन, अफलाइन बस्छु, अलिकति अनलाइन बस्यो भने म्यासेज त डेफिनेटली धेरै आउँछ, अब साथीभाइहरूले सोध्नुहुन्छ खाना खानुभयो के गर्दै हुनुहुन्छ कहाँ हुनुहुन्छ होइन, उहाँहरूको माया हो त्यो म बुझ्छु होइन, अब फेरि के हुन्छ भने रिप्लाई दिएन भने कति ठुलो बनेको तपाईँ त हुन्छ नि, एउटा रिप्लाई दिनु त सकिन्छ नि भन्ने खालको आउँछ, अब त्यो हो अलिकति दुःख लाग्छ बिचरा मैले चाहेर पनि समय दिनु नसकेको हिसाबले, कुनै दिन चाहिँ म उहाँहरूलाई एक बकाइद म्यासेज गर्छु आई मिन फ्री टाइममा चाहिँ म गरिरहेको हुन्छु। तर तपाईँको व्यक्तिगत लाइफ भन्छ भन्नु है, अब व्यक्तिगत जीवनको बारेमा व्यक्तिगत आचरणको बारेमा म चर्चित हाम्रो अहिले वर्तमान अवस्थामा अहिले तामाङ समुदाय बिचमा निकै नै अहिले युट्युबतिर तपाईँले हेर्न सक्नुहुन्छ तिङमी डुकटुक भन्ने शब्दमा, अझ फेरि पनि म त्यो यो शब्दहरू दोहोऱ्याउन चाहन्छु, तिङमी डुकटुक भन्ने चलचित्रको ग्रान्ड चलचित्रको गीत हो, साँच्चीकै यो गीतले सम्पूर्ण तामाङ श्रोता अथवा दर्शकहरूको मन जित्न सफल भइसकेको जस्तो लाग्छ मलाई, किनकि हामीले यो युट्युबतिर प्रत्येकको मोबाइलमा यो गीत हामीले पाउन सकिन्छ, प्रत्येकले यो गीत गुनगुनेको मैले सुन्न सक्छु तपाईँ सम्पूर्णले पनि, किनकि धेरैभन्दा धेरै श्रोता अथवा दर्शकहरूले यो रुजेका यो मनभित्र लिएको यो गीत हो तिङमी ढुकढुक एङ्गाम रेखामा भन्ने गीतबाट। यति बेला हामीले चर्चित
तामाङ कथाङ्क चलचित्र ग्रन्थका निर्माता हुनुहुन्छ उहाँ, र उहाँ चर्चित नायक पनि हुनुहुन्छ सागर घिसिङज्यूसँग। यति बेला हामीले डम्फू टिभीमा प्रत्यक्ष रूपमा यसो युट्युब च्यानल मार्फतबाट हामीले केही कुराहरू अन्तर्वार्ता अथवा केही कुराहरू कुरकानी गरिरहेको अवस्था छ, र यति बेला तपाईँ सुन्न सक्नुहुनेछ र पनि तपाईँको प्रश्नहरू पनि मैले तपाईँलाई तपाईँको प्रश्नहरूले पनि तपाईँको जिज्ञासाहरू पनि मैले हाम्रा आजको हाम्रो नायक हुनुहुन्छ सागर घिसिङज्यूलाई सोध्ने अथवा सोध्ने गर्छौँ, र तपाईँलाई अवश्य मलाई लाग्छ तपाईँको प्रश्नको उत्तर अवश्य तपाईँले पाउन सक्नुहुनेछ भन्ने मैले आत्मविश्वास पनि लिएको छु दर्शकहरू। यति बेला म नितान्त व्यक्तिगत रूपमा मैले उहाँको अब यो फिल्म क्षेत्रको भन्दा व्यक्तिगत कुराहरू म जोड्न चाहेँ मैले, यसमा तपाईँले अनुमति दिन चाहनुहुन्छ? ठिक छ, एकदम बरम्बर भन्न चाहन्छु म, अहिले फेरि तपाईँलाई हेन्सी नै भन्न यो शब्द युज गर्न चाहन्छु म, होइन? ओके, थ्याङ्क यू, धन्यवाद यहाँलाई। हजुर, विवाह भयो कि भएन तपाईँको? अब यस्तो हेर्नुहोस्, तपाईँलाई टु बी अनर्स क्लियर कुरा गर्नुभएछ, होइन बाँकी छ भन्नु पऱ्यो, बाँकी छ तपाईँको, होइन? प्रस्ताव त धेरै आयो होला है तपाईँलाई? प्रस्ताव त मैले भनिहालेँ नि तपाईँको, फेसबुक अन भयो भने म्यासेज म्याक्सिमम् हुन्छ, होइन? तर अहिले मेरो चाहिँ फोकस यो विवाहित यो म्यारिड लाइफमा भन्दा पनि तामाङ जगतमा के गरौँ, होइन, तामाङ चलचित्र सङ्घलाई जति सक्दो योगदान दिउँ, दुई चार वर्ष चाहिँ म अझै यो फिल्डलाई अलिकति कन्टिन्यू दिन्छु भन्ने छ। यदि तपाईँलाई सागर घिसिङ म तपाईँसँग विवाह गर्न तयार छु भनेर कसैले कुनै लेडिज मान्छेलाई कुनै केटी मान्छे तपाईँले प्रस्ताव आयो भने तपाईँ के भन्न चाहनुहुन्छ? वेल, त्यो त त्यो सिचुएसन हेरेर हुन्छ, होइन? त्यो भन्ने साथीहरू त धेरै छन्, होइन? हुन त म उहाँहरूलाई भन्छु, केही समय हेर्नुहोस्, अहिले नै मेरो समय भएको छैन, होइन, भर्खर तामाङ जगतमा अलिकति चिलिक्का भएको छु, होइन, अलिकति चम्किन चाहन्छु भन्छु। अब उहाँहरू कतिजना रिसाउनुहुन्छ, म सम्झाउँछु, मायाले सम्झाउँछु, मायाबाट सम्झाउनुहुन्छ तपाईँले, भनेको मायाको शब्द आवाजबाट तपाईँले सम्झाउनुहुन्छ, होइन? मान्नुहुन्छ त उहाँले? मान्नुहुन्छ पक्कै पनि। तपाईँ एउटा कुरो के छ भने, यदि तपाईँले कसैलाई साँच्चो माया गर्नुहुन्छ भने उहाँको खुसी नै आफ्नो खुसी ठान्छ क्या, मलाई त्यस्तो लाग्छ। यदि म कसैलाई माया गर्छु भने उसको खुसी नै मेरो लागि सबै कुरो, जस उहाँको खुसी तपाईँको खुसी नै हुन्छ। फेरि चलचित्र जगतमै छौँ हामी, बिचबिचमा यस्तै यस्तै हुन्छ, होइन? साँच्चीकै तामाङ कथाङ चलचित्रको तपाईँ नायक बनेर तपाईँ उदयमान हुँदै हुनुहुन्छ तामाङ कथाङ चलचित्र ग्रान्डबाट, होइन? तपाईँको कलाकारिताको लाइन चाहिँ अथवा कलाकारिताको क्षेत्र यात्रा चाहिँ तपाईँले ठ्याक्कै भन्नुहोस् न, कति वर्ष भयो तपाईँ यो लाइनमा तपाईँ यसरी अगाडि बढ्दै हुनुहुन्छ? टक्कै 10 वर्ष जति भयो होला। 10 वर्ष भयो तपाईँ? तर मैले बिचमा लगभग 6 वर्ष चाहन्छु जुन चाहिँ ग्याप गरेँ, मेरो आफ्नो पर्सनल समस्याको कारणले, होइन? फेरि पनि म एउटा कुरा के छ, यो एउटा लत हो, एउटा रोग हो भन्नु, म रोग भन्छु, म त नसा हो क्या यो। फिल्म लाइन दर्शकको माया भन्ने अलग्गै हुन्छ, हेर्नुहोस्, हलमा बसेर साथीभाइले हुन्छ नि, साथी दर्शकसँगै बसेर फिल्म हेर्ने बेलामा त्यो सिटी याद आउँछ क्या। त्यो 10 वर्षको अन्तरालमा तपाईँको यो चलचित्र जगतमा तपाईँको कलाकारिताको लाइनमा 10 वर्षसम्म तपाईँले यति धेरै कठिनाइहरू अथवा यति अगाडि बढ्दै जाने क्रममा कुनै तपाईँलाई अप्ठ्यारो बाधा अर्जुनहरू समस्याहरू चुनौतीहरूले तपाईँले बाटो छेकिन? हेर्नुहोस्, जुन मान्छेले चुनौतीलाई हुन्छ नि चुनौतीसँग लड्न सक्छ त्यही मान्छेले मात्र हुन्छ नि आफ्नो मकसदमा पुग्छ भन्छ। मेरो बुवाले भन्नुहुन्थ्यो, होइन, समस्या देखेर डराउने होइन, त्योसँग जुड्ने हो, जुधिसकेपछि एक न एक दिन आफ्नो, यदि आफू सही पक्षमा छ भने जित अवश्य पनि हुन्छ, यदि गलत छ भने अवश्य पनि आफू मार खान्छ। त्यही हो, म जहिले पनि पोजिटिभ म्यासेज लिएर अगाडि बढ्छु, होइन, काम गर्ने क्रममा चल्ने क्रममा हेर्नुहोस्, म भगवान् होइन, मान्छे हो, गल्तीहरू त भएकै हुन्छ। भनिसकेपछि तपाईँ जबकि जस्तो सुकै चुनौती जस्तो सुकै समस्या भए पनि तपाईँ निडर भएर अगाडि बढिरहनुहुन्छ, सद्यतको लागि सकारात्मक सोच र चिन्तन बोकेर तपाईँ, तपाईँलाई एउटा मनको कुरा भन्छु है, म एकदम देशभक्त, म एउटा एकदम देशभक्त, यदि म यो फिल्म लाइनमा नभएको भए म या त आर्मीमा हुन्थेँ या पुलिसमा हुन्थेँ। मलाई मेरो जहिले पनि सपना एउटै मात्र के छ भने यो देशको लागि केही गरौँ, देशको लागि मर्नु पाए चाहिँ हुन्थ्यो जस्तो फिल हुन्छ मलाई, यो देशको लागि क्या, यो माटोको लागि, समाजको लागि, यो समाजको लागि भन्दा देशको लागि, देशकै लागि। यदि मैले कुनै दिन हुन्छ नि देशले मलाई, मेरो देशले मलाई मतलब अब तिमी चाह्यो भने पनि म अगाडि हुन्छु होला जस्तो लाग्छ। किन तपाईँ यो देशप्रति यस्तो भावुक भएर, भावुक त शब्दबाट तपाईँले सम्झ गर्दै हुनुहुन्छ? कारण के छ भने तपाईँको हेर्नुहोस्, हामी म म्याक्सिमम् 10-15 कन्ट्री भिजिट गरेको छु, भिजिट गर्ने क्रममा धेरै राम्रो राम्रो देशहरूमा पनि गरेको छु, धेरै हाम्रो नेपालभन्दा नराम्रो देशहरू पनि छन्, होइन, नाम चाहिँ नलिउँ, त्यो सब
सबै कुराहरूलाई मैले बुझ्दाखेरि होइन, हाम्रो देशमा धेरै चिजको कमी कमजोरीहरू छ, त्यो चाहिँ सिर्फ हाम्रो राजनैतिक यो एउटा बिजनेस भ्यूमा चलेको छ अहिले होइन। हिजो राजागोपालको शासन थियो होइन, छुट्टै किसिमको उहाँहरूको आफ्नो वेबाट, अहिले नेताहरूले त्यही शासनलाई रिपिट गरेको छ, देखावटी दाँत देखाइदियो, भित्र चपाउने अर्कै हुन्छ। त्यो देख्दाखेरि चाहिँ होइन, कुनै दिन एकदम नेगेटिभ अथवा पोजिटिभ भनौँ न, यो देशको लागि केही गरेर म मर्नु पाएँ जस्तो खालको फिल हुन्छ क्या। यो तपाईँको जुन वातावरण छ नि देशमा अहिले हेर्नु, यही अगाडि अहिले जहाँ हामी इन्टरभ्यू लिइरहेछौँ, यो जोरपाटी एरिया हो दर्शकबिन, तपाईँ यो एरियाको बाटो देख्नुहुन्छ भने होइन, तपाईँलाई रुनु मन लाग्छ, त्यहीँ मर्नु मन लाग्छ क्या। आफू नेपाली हुँ भन्नलाई पनि लाज लाग्छ। हेर्नुहोस् त्यो विदेशीहरू जो मान्छे एउटा बौद्धको दर्शन गर्नको लागि आउँछ, तिनीहरूले के सोच्छ होला भन्नुहोस्। इभन म हिजो मात्रै हिँड्दै थिएँ त्यहाँ, एउटा खैरेले पुरा घुमै घुमै भिडियो बनाइरहेको थियो कि। हाम्रो अरू साथीहरूलाई लाग्छ होला नेपालको एकदम प्रचार भइरहेछ, तर त्यो भिडियोले हाम्रो नेपालको इज्जत कहाँ पुग्छ भन्ने कुरो थाहा छैन। सो यस्तो कुराहरूले एकदम पोल्छ, जस तपाईँको भित्री हृदयदेखि छिया छिया भएर आउँछ एकदम। तर निकै भावुक, निकै निराशामा देखिन्छ तपाईँ, किन अहिले फेरि पनि सोधियो? मलाई यही देशको कुरा गऱ्यो भने एकदमै मलाई दुःख लाग्छ होइन, रुनु मन लाग्छ। जीवनभन्दा ठुलो तपाईँले देश सम्झिन्छ अवश्य, भने मैले भनिहालेँ नि, म मेरो फ्यामिलीको लागि भन्दा पनि म मेरो देशको लागि मर्न चाहन्छु क्या। भनिसकेपछि एउटा फेरि मैले व्यक्तिगत कुरो जोड्न चाहेँ मैले तपाईँलाई, हजुर, लभ केटी छ कि छैन? अब लभ केटी छैन त भन्नु मिल्दैन, लभ भनेको माया हो, माया गर्नेमा साथीहरू मेरो फ्यानहरू सबै माया त हो नि, धेरै छ हो। भनेपछि त सागर घिस नायक सागर घिसिङको आत्मामा यो खुल्ला हृदयमा तपाईँको धेरै अटिन्छ हो, होइन? पक्कै पनि, म त जतिजना मेरो फ्यान मेरो फ्रेन्डहरू हुनुहुन्छ सबैजना उहाँहरू मेरो मनमै हुनुहुन्छ, मेरो हृदयमा हुनुहुन्छ, उहाँ मेरो दिमागमा हुनुहुन्छ। उहाँ तपाईँले कोही स्पेसलको कुरा गर्दै हुनुहुन्छ भने त्यो चाहिँ एकदम ब्ल्याङ्क छ, अहिलेसम्म कोही पनि छैन, स्पेसली तपाईँ कोही छैन, थियो धार्नु हुँदैन, थियो विगत विगत तपाईँले थियो विगत भनिसकेपछि तपाईँको अहिले त वर्तमान अवस्था हो, तपाईँको विगतको दिनलाई अब म तपाईँले जोड्न चाहेँ तपाईँलाई, अब कुरो तपाईँको कुरोको चुरो तपाईँले म तपाईँले म खोताल्न चाहन्छु है। अब विगतको दिनलाई तपाईँले कोट्याउँदाखेरि मैले यहाँ त कोट्याउन चाहन्छु तपाईँलाई होइन, विगतको दिनले तपाईँलाई याद आयो तपाईँलाई? एकदम याद आयो। विगतको दिनहरूलाई तपाईँले स्मरण गर्नुपर्दाखेरि तपाईँले जीवनमा तपाईँले साँच्चीकै ती विगतको दिनलाई सम्झिनु पर्दाखेरि के सबैभन्दा महत्त्वपूर्ण कुरामा तपाईँले के लिनुहुन्छ? सबैभन्दा महत्त्वपूर्ण त मेरो आमा, जसले मलाई जन्म दिनुभयो, उहाँ यो संसारमा हुनुहुन्न अहिले होइन, म धेरै मिस गर्छु मेरो आमालाई। भन्नुपर्दाखेरि म एकदम दुर्गम क्षेत्रमा जन्मिएको मान्छे हुँ, लगभग 6 वर्षको उमेर हुँदाखेरि म यही जोरपाटी नयाँ बस्ती तोरीबारी भनिन्थ्यो त्यो बेलामा, हाम्रो फुल फ्यामिली यतै हुनुहुन्थ्यो, मेरो मम्मी बुवाहरू पनि यतै हुनुहुन्थ्यो। मेरो मम्मी बुवाले धेरै दुःख गर्नुभयो, उहाँहरूको दुःख त्यो अहिले मेरो दिमागमा आइरहेको छ होइन, मनमा छ, मलाई एकदम भिजुलाइज हुन्छ नि, हामीले फिल्म खेलेको जस्तो मनमा चलिरहेछ। तपाईँको यति दुःखको जीवन मैले काटेँ नि, मेरो जुन बाल्यकाल भनौँ होइन, एकदम ठुलो फ्यामिली, लगभग 9 परिवार हो हाम्रो, म कान्छो छोरो, हजुर, मेरो बुवा मम्मीहरूले धेरै दुःख गर्नुभयो, तर जब म कमाउने भएँ, म सक्ने भयो, त्यो बेला मेरो मम्मी मेरो साथमा हुनुहुन्छ हुनुहुन्न होइन, अहिले पनि जस उहाँको धेरै इच्छाहरू थियो, उहाँको माया उहाँको विश्वासले नै सायद आज म यो ठाउँमा छु होइन, दर्शकहरूले मलाई यति धेरै माया गर्नुभएको छ। म सिर्फ यो सबै मेरो आमालाई दिन्छु, मेरो आमाको कारणले नै हो, तपाईँको आमालाई दिनुहुन्छ भनेपछि तपाईँ आमाको इच्छा आकाङ्क्षाहरू जो थियो त्यो पुरा गर्नको लागि तपाईँ तालिनु हुनुहुन्छ? अब मेरो आमाले भन्नुहुन्थ्यो, बाबु तैँले चाहिँ कि त एकदम राजासराई हुन्छस् कि त एकदम जोगीसरा हुन्छस् भनेर उहाँले भन्नुहुन्थ्यो, किनभने मेरो सानैदेखिको बानी चाहिँ त्यो टाइपको रे के, अनि एकदम अलग टाइपको सोच, त्यत्रो 9 होइन, 8 दाजुभाइहरू दिदीबहिनी भनौँ न, मेरो मसँग 9 भयो होइन, म चाहिँ एकदम अलग्गै रे के सानैदेखि, अनि म जहिले पनि मेरो सोच एकदम अरू जस्तो छैन। तपाईँको घरबाट कतिको सपोर्ट छ अहिले? मेरो घर फ्यामिलीबाट त अब तपाईँको म अहिले राम्रै एजको छु होइन, सानो एजको होइन, हेर्नुहोस् यो फिल्म लाइनलाई सायद अब तपाईँ एकदम सक्सेस भएर हिट भयो भने त सबैले माया गर्नुहुन्छ नै होइन, नत्र भने दुःख त धेरै छ। हेर्नुहोस् यति पीडाहरू यति समस्याहरू सहेर पनि म यो फिल्डमा छु अहिले। तपाईँले बिर्सिनै नसक्ने पीडा के छ? बिर्सिनै नसक्ने मेरो आमा सम्झिन चाहनुहुन्छ, आमाले चाहनुहुन्छ,
आमालाई सम्झियो भने त अब अहिले दर्शकहरू एकैछिनमा फेरि रुनुहुन्छ होला होइन। भन्नुहोस् न, कसरी सम्झनुहुन्छ आमालाई? अब आमालाई कसरी भनौँ तपाईँलाई, हेर्नुहोस् आमा भन्ने त सायद तपाईँ मन्दिरमा जानुहुन्छ, गुम्बामा जानुहुन्छ होला आमा खोज्नको लागि, होइन? म चाहिँ जान्न, म सधैँ बिहान उठ्छु अनि आँखा बन्द गर्छु, मेरो आमा अगाडि नै पाउँछु मैले। बिहान उठ्ने बित्तिकै आँखा बन्द गर्ने बित्तिकै आमा तपाईँले त्यहाँ हजुर देख्नुहुन्छ। म सुत्ने बेलामा पनि मेरो आमालाई सम्झेर सुत्छु र उठ्ने बेलामा पनि म मेरो आमालाई सम्झेर नै उठ्छु। उहाँ कहिले पनि मर्नु भएको छैन मेरो यो शरीर, म जबसम्म हृदयभित्र हजुर एकदम तपाईँले आमाप्रति धेरै नै तपाईँलाई कम्छु कम। हामी एउटा सच्च एउटा छोराछोरी भइसकेपछि आमालाई सम्मान गर्नुपर्छ, आफ्नो बाबालाई सम्मान गर्नुपर्छ, तपाईँमा त्यो गुण देखियो। म एउटा म्यासेज चाहिँ यही युट्युब च्यानलबाट, यही हाम्रो विशेष गरेर हाम्रो डम्फु मिडियालाई म एकदम तपाईँ निकै नै आमाप्रति तपाईँ जिम्मेवार देखियो मैले, होइन? हुन त जो कोही पनि आमा आफ्नो जन्मदिने आमाप्रति आफ्नो जन्मदिने बुवाप्रति हामी समर्पित हुनु नै पर्छ। कतिपय ठाउँमा आमालाई हेर्ने दृष्टिकोण हामी जस्तो छोराछोरीहरूले धेरै गलत कुराहरू पनि हामीले गरेको भएको छ, होइन? ती व्यक्तिहरूले तपाईँले के भन्न चाहनुहुन्छ? उहाँहरू बिरामी हुनुहुन्छ किन? उहाँहरू सपनामा हुनुहुन्छ क्या, त्यो नराम्रो सपना हुन्छ नि मान्छेको, त्यो टाइपको मान्छेहरू भन्छु म उहाँहरूलाई। उहाँहरू बाहिर निक्लिँदाखेरि चाहिँ मन्दिर जानुहुन्छ भगवान्लाई, हे भगवान् मलाई यो चाहियो त्यो चाहियो भनेर देखावटी माग्नुहुन्छ, होइन? तर घरमा आफ्नो भगवान्लाई चाहिँ हेला गर्नुहुन्छ। म भन्छु आमा बुवा भन्ने सायद भगवान् बराबरको हुनुहुन्छ, होइन? भगवान्भन्दा कमको होइन आमा बुवा भन्ने। जसले आफ्नो आमा बुवालाई हुन्छ नि हेला गरेर बिच बाटोमा छोड्छ नि, म त्यो मान्छेको चाहिँ एकदम खिलाफमा छु, मलाई एकदम मन पर्दैन त्यस्तो मान्छेहरू। किन गर्छु म त एकदमै, यदि तपाईँ साँचो कसैलाई माया गर्नुहुन्छ, विश्वास गर्नुहुन्छ, भगवान्प्रति विश्वास राख्नुहुन्छ भने सबैभन्दा पहिला आफ्नो आमा बुवाको खुसी हेर्नुहोस्। आफ्नो आमा बुवाको आँखामा आँसु नदिनुहोस्, सक्दो उहाँहरूको खुसीलाई हुन्छ नि आफ्नो खुसी ठान्नुहोस्, त्यही भन्न चाहन्छु। स्पेसली सबैभन्दा पहिला म तपाईँहरूलाई धन्यवाद दिन चाहेँ, स्पेसली तपाईँलाई अनि साथमा हाम्रो डम्फो मिडिया हाउसलाई अनि डम्फो टिभीलाई। उहाँहरू बिना सायद नै, तपाईँहरू बिना सायद नै म अधुरो थिएँ जस्तो लाग्यो मलाई आज, होइन? स्पेसली थ्याङ्क यू मेरो एकदमै नजिकको मित्र, हाम्रो एकदम चर्चित साथी विक्रम मोक्तानजी क्यामरामा हुनुहुन्छ, उहाँलाई पनि हृदयबाट नै धन्यवाद अनि तपाईँलाई पनि धन्यवाद अनि सबैभन्दा महत्त्वपूर्ण मेरो दर्शकबिन, मेरो श्रोता, मेरो फ्यान, मेरो फ्रेन्ड्स, मेरो फ्यामिली, जसले मेरो यो इन्टरभ्यूलाई हेरेर होइन दुःख सुखको कुराहरूलाई यति समयसम्म तपाईँहरूले हेरेर साथ दिनुभयो, यहाँहरूलाई भित्री आत्मादेखि नै धन्यवाद दिन चाहन्छु। एकदम बढी एक्साइटेड पनि छु, खुसी पनि छु, दुःखी पनि छु। हस्त धन्यवाद छ। तपाईँको चलचित्र ग्रान्ड चलचित्रले अवश्य नै यो तामाङ समुदायमा एउटा सार्थक रूप पाइयोस्, सबैको मन जित्न सफलता होस् र साउनको 5 गते विशेष च्यारिटी सो अर्थात् विशेष प्रदर्शन हुन गइरहेको यो सोच तामाङ कथाङ चलचित्रले साँच्ची नै तामाङ समुदायमा एक प्रकारका एउटा ऐतिहासिक थप्ने काम गर्न सफलता मिलोस् यही शुभकामना दिन दिँदै आज तपाईँ र म बिचमा हामी छुट्न चाहन्छु। तपाईँलाई धन्यवाद छ। धन्यवाद छ यहाँलाई पनि, धेरै धेरै धन्यवाद, तपाईँले मेरो लागि यति धेरै दुःख गरिदिनु भयो। थ्याङ्क यू सो मच। थ्याङ्क यू।